नेपालको भौगोलिक अवस्था हिमाल पहाड र तराईमा फैलिएको छ। यहाँ ठाउँ अनुसार विभिन्न किसिमका खेतीपाती र पशुपालन हुँदै आएको छ। हिमालमा चौरी, घोडा, खच्चर, च्याङ्रा तथा पहाड र तराईमा गाई, भैँसी, खसी, बोका, कुखुरा आदि पालिँदै आएको छ। नेपालको भूबनोट र हावापानी ठाउँ अनुसार फरक फरक भएकाले पनि पशुपालनमा विविधता पाइन्छ। नेपालको मध्यपश्चिम पशुपालनमा ठूलो सम्भावना भएको क्षेत्र हो। यहाँका मानिसहरूले परम्परागत तवरले पशुपालन गर्दै आइरहेका छन्। तर केही किसानहरूले हाल आएर आधुनिक तरिकाले पनि पशुपालन गर्दै आइरहेका छन्। तराई अन्न भण्डारको क्षेत्र हो। जहाँ कृषिको अथाह सम्भावना हुन्छ त्यहाँ पशुपालन पनि राम्रोसँग फस्टाउने गर्दछ। पहाडी जिल्लाहरूमा पनि पशुपालनको अथाह सम्भावना रहेको छ। अझै पनि मानिसहरू परम्परागत रूपमा पशुपालन गर्दै आइरहेको हुनाले त्यसलाई सम्बोधन गर्न विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गरिएका छन्। त्यसमध्येकै एक हो हेफर इन्टरनेसनल। हेफरले विशेष गरी ग्रामीण भेगका किसानहरूलाई सुधारिएको पशुपालनतर्फ उन्मुख गराई आमदानी वृद्धि गरी जीवन जिउने आधारको विकास गरेको छ। यसबाट यिनीहरूको जीवनमा सुधार हुँदै आएको छ। केही वर्ष यता हेफर इन्टरनेसनलले मध्यपश्चिमका विभिन्न जिल्लाहरूमा आफ्ना कार्यक्रमहरू लक्षित गर्दै आइरहेको छ। दाङ जिल्लाको सतबरिया बनगाईमा बस्ने चन्द्रा रोका मगरको केही वर्ष अघिको जीवन फरक थियो। घरमा साँझ बिहान एक छाक खान र एक सरो लाउन पनि धौधौ थियो। यिनी 17 वर्षकै कलिलो उमेरमा अरूको लहलहैमा लागेर विवाह गरी बाल विवाहको शिकार भइन्। आर्थिक अवस्था कमजोर भएकाले पैसा कमाउन रक्सी पार्नु बाहेक यिनीसँग केही विकल्प थिएन। समाजले नराम्रो नजरले हेरे पनि भोको पेटका अगाडि कुनै जोर चलेन। रक्सी पार्दै बेच्दै यिनका केही वर्षहरू बिते। हेफरबाट प्राप्त आधारशिलाको ज्ञान र क्षमता विकासका कार्यक्रमहरूले यिनको जीवन नयाँ मोडतिर लम्कियो। जब यिनी समूहमा बस्न थालिन् तब बिस्तारै यिनको जीवन बदलिँदै आयो। यिनले समूहमा पाएको आधारशिलाले जिउने उपाय सिकायो। त्यसपछि यिनले सिकिन् भोकालाई एक छाक भोजन होइन जिउने जुक्ति सिकाउनु पर्ने कुरा। पहिला हामी त्यत्तिकै फोहोर पनि सफा नगर्ने, घाँसहरू पनि यस्तो टाट्नुहरू नभएको, हामी त्यसरी त्यत्तिकै भुइँमा फालिदिने अनि बाख्राहरूले पनि नखाने कुचेर त्यत्तिकै जाने। पछि यो कार्यक्रम आइसकेपछि हाम्रो सरहरूले तालिम दिएपछि बाख्रालाई यस्तो गरेर पाल्नुपर्छ अनि टाट्नुमा घाँस राख्नुपर्छ, जुकाको औषधि खुवाउनुपर्छ भनेर सिकाएपछि हामी त्यही अनुसार गरेर बाख्रा पाल्यौँ। अनि बाख्रा पालेर आफूले आम्दानी गर्ने, घर व्यवहार चलाउने अनि छोराछोरीलाई राम्रोसँग पढ्नुपर्ने रहेछ भन्ने अनि तिनी सिक्यौँ। त्यसपछि गाउँघर सब मिलेर आफूले पाएको चिजहरू आफू जस्तै बनाउन सबै दिदीबहिनीलाई उपहार गर्नुपर्ने रहेछ भन्ने कुरा सब थाहा भएछ। मैले बाख्रा पालेर दमै घरेलु किने हो, त्यसपछि पिलर बनायो अनि त्यसपछि अनि गोबर ग्यास पनि बनाइयो अनि त्यसपछि तिमी सुनहरू पनि किनेको हो अनि अलिकति जग्गा पनि किनेको हो गाउँमा। लगभग समूहमा 7,000 पनि कति भएको छ व्यक्तिगत। त्यसपछि बिमा चाहिँ अहिले 16,000 सुरु भएको होइन। अब यस्तो पहिले त्यति दुःख पाएको मान्छे अनि अहिले आएर न आफूलाई पनि कस्तो अर्कै लाग्छ कि मलाई, अनि त्यति दुःख पाउँदाखेरि अहिले त्यहाँ त्यो हेरफरको कार्यक्रम आएर आफूलाई कस्तो यहाँसम्म ल्याउने प्रयास गरेको। हेफरलाई धेरै धेरै मेरो आफैदेखि धन्यवाद दिन चाहन्छु।
चन्द्रा रोका मगरले हेफरबाट प्राप्त गरेका 6 बाख्रा पालेरै हेफर इन्टरनेसनलले प्रदान गर्ने 70,000 राशिको स्वर्णिम प्रतिभा पुरस्कार जितिन्। नेपाल गाउँ क्षेत्रबाट हेर्ने ठाउँमा यो सतबरीय गाविसको वार्ड नम्बर 1 सयपत्री स्वावलम्बी महिला समूहको चन्द्रा रोका मगरज्यूले यो वर्षको स्वर्णिम प्रतिभा पुरस्कार प्राप्त गर्नुभएको म औपचारिक रूपमा घोषणा गर्न चाहन्छु। हो र यो आम नेपाली दिदीबहिनीहरूको यो खुसीको क्षणलाई अविस्मरणीय बनाउनका लागि सबैजनालाई यस कार्यक्रममा सहभागी हुन अनुरोध गर्छु। र अब सभा अध्यक्षज्यूले दोस्रो लाउडा सम्मान गर्दै हुनुहुन्छ, यस कार्यमा फेरि पनि ताली बजाएर स्वागत गर्न म अनुरोध गर्दछु। हाम्रो नेपालीहरू बढी विदेश जाने चलन छ, त्यसलाई कम गर्नको निम्ति रोजगारीका अवसरहरूलाई बढाउनको निम्ति हामीसँग पुँजी हुँदैन, हामीसँग प्रविधि हुँदैन, हामीसँग क्षमता हुँदैन। ती क्षमता ज्ञान पुँजी प्रविधिलाई हस्तान्तरण गरी ती त्यसको माध्यमबाट हामीले रोजगारी बढाउने विषयमा यो संस्थाले खेलेको एउटा भूमिकालाई यसमा जोड्न सकिन्छ। राज्यको सरकारी निकायबाट मात्रै सम्पूर्ण क्षेत्रमा दृष्टि नपुग्न सक्छ। यस्ता संस्थाहरूले जुन कार्यक्रम गरेर एउटा दाङवासीको निम्ति एउटा हितको निम्ति जुन कार्यक्रमहरू एउटा उच्च मनले एउटा पवित्र आत्माले तपाईँहरूले जुन सहयोग गरिरहनु भएको छ यसको लागि फेरि पनि धन्यवाद दिँदै यसलाई अझ समन्वयात्मक ढङ्गले अगाडि बढाउने सिलसिलामा यी कार्यक्रमहरूलाई एकअर्कामा एकीकृत गर्दै लैजानु पर्ने एउटा आवश्यकता पड्केको मैले महसुस गरेको छु। हाम्रा साझेदार साथीहरू अहिले चाहिँ करिब करिब 100 चाहिँ संस्थाहरूसँग हामी साझेदारी गरिरहेछौँ। अनिखेरि चाहिँ नि यो कोअपरेटिभहरू अहिले चाहिँ करिब 150 चाहिँ नि सहकारी संस्था भइसकेको रहेछ। अनि त्यसपछि चाहिँ नि यो सेल्फ हेल्प ग्रुपहरू एसएचजीहरू जुन चाहिँ नि हजारौँको संख्यामा चाहिँ छन् र अनि त्यो सबैको चाहिँ प्रतिनिधित्व चाहिँ तपाईँहरू दिदीबहिनीहरू दाजुभाइहरू यो बाल क्लबहरू यो सम्पूर्णलाई चाहिँ नि म यो श्रेय दिन्छु। यिनी निरन्तर आधारशिला तालिममा बसिन्, व्यावसायिक तथा व्यवहारिक ज्ञान सिकिन्, सिप सिकेर बाख्रा पालिन्, मनज्ञ आमदानी गरिन्, पुरस्कार पनि जितिन् र बनिन् एक कुशल व्यवसायी। हेफरको न्यूनतम सहयोगबाट आफ्नो परिवारको आर्थिक उन्नति प्रगतिका साथै सामाजिक क्षेत्रमा समेत उत्कृष्ट योगदान पुर्याउने हेफरसँग आबद्ध कृषकहरूमध्ये एकजनालाई प्रत्येक वर्ष सम्मान स्वरूप स्वर्णिम प्रतिभा पुरस्कारबाट पुरस्कृत गरिन्छ। यस पुरस्कारको धनराशि 70,000 नेपाली रुपियाँ रहेको छ। चन्द्राले सन् 2015 स्वर्णिम प्रतिभा पुरस्कार जित्न सफल भइन्। चन्द्रा जस्तै धेरैले अहिले भोकालाई एक छाक भोजन होइन जिउने जुक्ति सिकाऊ भन्ने हेफरको मूल मन्त्र सिकेका छन्। धेरैजना आत्मनिर्भर हुने बाटोमा लागेका छन्। अमेरिकी कृषक स्वर्गीय डान वेस्टले भोक र गरिबीको दिगो समाधान खोज्ने क्रममा हेफरको जन्म भएको हो। हेफर इन्टरनेसनलले सन् 1957-58 तत्कालीन सरकारको अनुरोधमा नेपालमा सहयोगको सुरुवात गरेको थियो। सन् 1997 औपचारिक रूपमा हेफर इन्टरनेसनल नेपालको स्थापना भएको हो। यसले नेपालका 31 जिल्लाहरूमा कार्यक्रम सञ्चालन गरेको छ। हेफर इन्टरनेसनल नेपालको सहयोगमा सञ्चालित परियोजनाबाट 2,50,000 भन्दा बढी घर परिवार लाभान्वित भइसकेका छन्। मध्यपश्चिमका 7 जिल्लाहरूमा हेफरले आफ्ना कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। मान्छेलाई जिउने तरिका सिकाउन सकियो भने पक्कै पनि त्यो दिगो र प्रभावकारी रहन्छ। हेफरले विपन्न तथा कमजोर आर्थिक अवस्थाका कारण कामको अवसर नपाएका दिदीबहिनीहरूलाई परम्परागत रूपमा गर्दै आइरहेको पशुपालनलाई व्यावसायिक रूपमा लैजान सहयोग गर्दै आएको छ। यसरी दिदीबहिनीहरू मार्फत गाउँमा सबैले सुधारिएका खोरहरू निर्माण गरी
पशुपालन गर्ने तरिका सिक्ने अवसर पाएका छन्। यस आयोजनाको सञ्चालन भएपछि बाँके, बर्दिया, सुर्खेत, दाङ लगायतका जिल्लाहरूका मानिसहरूले धेरै ठाउँहरूमा अहिले घाँस खेती गर्दै आएका छन्। बाख्रालाई आवश्यक पर्ने पोसिला र बढी उत्पादन हुने घाँसहरूको खेती गर्दै आएपछि बाख्राहरूको तौलमा पनि वृद्धि हुँदै आएको छ। अहिले त्यसै खेर गइरहेको खेतका आलीमा प्रशस्त मात्रामा कोसे अकोसे घाँसहरू लगाइएको छ। यसले गर्दा घाँस काट्न वन जङ्गल जानुपर्ने बाध्यता पूर्ण रूपमा हटेको छ। हेफरले घाँसका बिउ तथा बिरुवाहरू सहयोग गरेपछि धेरै किसानहरूले आफ्ना खेतबारीमा प्रशस्त घाँसका बिरुवाहरू लगाएका छन्। घाँस खेती गर्ने पैसा हुन्छ, आम्दानी बिक्री गरेर आम्दानी हुन्छ भन्ने थाहा थिएन हामीलाई। घाँसबाट निकै आम्दानी होला र भन्ने सोच्थ्यो, त्यही पनि सरले राख्नुहोस् तपाईँ घाँस बिक्री हुन्छ भन्नुभयो। अनि हामीले घाँस मासु राखेँ, मैले त्यति बेला 12,300 गराएको थिएँ। अर्को वर्ष पनि मैले फेरि अर्को घाँस नसे राखेर 20,000 गराएको थिएँ। अन्न खाने कि घाँस खाने भनेर गाली गर्नुहुन्थ्यो होला। त्यसपछि पहिला घाँस त लगाऊँ अनि पछि अन्न त भइहाल्छ नि, त्यो ठुलो ठुलो रुख बनाउने त होइन यो, हामी हाम्रो यति यति हामीभन्दा अर्को हुनलाई त हामी त काट दिइहाल्छौँ भनेर त्यसरी गऱ्यो। अहिले त एकदम यो घाँस देखेर मेरो सास ससुराहरू सबै एकदम खुसी हुनुहुन्छ। किमो को नर्सरी अनि भट्टमस्या ल्याब ल्याब बिन अनि म्यान्डुला यिनी घाँसहरू बिक्री गरेर 2,00,000 चाहिँ हाम्रो प्रगति भयो। आवश्यक ज्ञानको कमीले अझै पनि धेरै मानिसहरूले परम्परागत रूपमा पशुपालन गर्दै आएका छन्। हेफरले परम्परागत रूपमा पशुपालन गर्दै आएका मानिसहरूलाई खोर व्यवस्थापन, टाँड राख्ने तरिका र खोर सरसफाई लगायतका कुराहरू सिकाएपछि धेरैले यसरी खोर निर्माण गरी बाख्रा पाल्दै आएका छन्। यसले गर्दा खोर पनि सफा, आकर्षक र मजबुत भएका छन्। पुरानो तरिकाले बाख्रा पाल्यो, अब बाख्राहरूलाई अब यस्तो ताप्नु खोरमा घाँस राख यस्तो बनाउने थाहा थिएन हामीलाई। ताप्नुमा राखेर घाँस बस्नुपर्छ, टार्नु बसाउनुपर्छ थाहा थिएन। अब यो समय आइसकेपछि यो प्रशस्तले दिएपछि हामीलाई थाहा भयो। अनि हामीले खोरहरू बनायौँ, पहिलाभन्दा सुधारे खोर बनायौँ। पहिला हामीले जुकाको दबाई खुवाउनुपर्छ, खनिदिक खुवाउनुपर्छ, अनि जुम्रा उपियाको दबाईहरू घस्दिनुपर्छ थाहा थिएन। अब पहिला बाख्रालाई हामी त्यति भुइँमा फालिदिन्थ्यौँ घाँसहरू, अब वास्ता गर्थेन। अहिले चाहिँ अब आफूले जति माया गरेपछि उसले पनि दिने रहेछ भन्ने थाहा भयो। अनि त्यसपछि हामीले बाख्राहरूलाई पनि घाँसहरू मसिनोहरू डाले मिसाएर खुवाउनुपर्छ भन्ने थाहा भयो सर। अनि त्यही गरेर आजले अब यो समाधि त्यस्तै गर्छौँ, हामीले खुवाउँछौँ मिलाएर, दानाहरू मिलाएर खुवाउँछौँ। स्याहार सुसार गर्न थालेँ। पहिला हामी वर्षमा एकचोटि खोर सफा गर्थ्यौँ, अहिले हामी दिनकै सोर्छौँ। अनि त्यहाँदेखि हाम्रो बाख्राहरू पनि हृष्टपुष्ट छन्। साउनको महिनादेखि हामीले लगातार 4 महिना औषधी जुगाको औषधी खुवाउँछौँ। अनि त्यसपछि हामी बर्खेलाई जाँच गरेर खुवाउँछौँ। अनि त्यही भएर पनि होला हाम्रो बाख्राहरू अहिले हृष्टपुष्ट छन्, मर्दैनन्। पहिला मर्थे धेरै बाख्राहरू, टुइन्थे। अनि हामीले पहिला बोका घरकै बोका लगाउने गर्थ्यो, अनि त्यसले गर्दा त्यो पाठाहरू त्यति राम्रो हुँदैन थियो कि। अहिले उहाँ हेफरले सहयोग गरेर हामीलाई यो बोका दिएर अनि हाम्रो पाठाहरूमा सुधार भएको छ। यसरी पालिएका बाख्रालाई बेच्नका लागि पनि समस्या छैन। हेफरको सहयोगमा समूह गठन गरी ठाउँ ठाउँमा सहकारीको स्थापना गरिएको छ।
किसानहरूलाई खसी बोका बेच्नका लागि ग्राहक खोज्नुपर्ने समस्या छैन। बेला बेलामा ठुला ग्राहकहरू सहकारीमै आएर खसी बोका लैजाने गरेका छन्। यसले गर्दा एकातिर किसानले आफ्नो पशुको उचित मूल्य पाएका छन् भने अर्कोतर्फ बिक्री वितरणका लागि पनि सजिलो भएको छ। अब दसैँमा एक वर्ष कुर्न पर्थ्यो तौलाएर बेच्नु पऱ्यो भने, नत्र अब पैसा चाहियो भने हच्चा भएर बेच्ने। अब त तौलाएर बेच्ने, अब तालिमहरू पाएछौँ, केही कुरा सिकेहौँ, जाने हौँ, अब तौलाएर बेच्छौँ। अब सहकारीमा सरहरूले तालिम पनि दिनुभएको छ, सहकारीमा दर्ता भएको छौँ, सहकारीमा बाट तौलाएर बेच्ने कुरा छ। एउटाको घरमा सेन्टर पारेर तौलाएर बेच्ने कुरा छ। हेफरले सञ्चालन गरेका कार्यक्रमहरूलाई सरकारवाला निकाय, सांसद तथा अन्य क्षेत्रका बासिन्दाहरूले बेला बेलामा अनुगमन गरी सल्लाह सुझाव पनि दिने गरेका छन्। यसले गर्दा पशुपालन गर्दै आएका किसानहरूको मनोबल बढेको छ। आफूले गरेको कामको अरूले मूल्याङ्कन गरी हौसला दिनेहरूसँग किसानहरू पनि खुसी देखिएका छन्। विशेष गरेर हामीले चाहिँ कृषि प्रधान देश भन्छौँ। जिडिपीको 33% हाराहारी कृषि क्षेत्रले उ गरेको छ, तर राज्यले कृषिको क्षेत्रमा 3% हाराहारी मात्रै बजेट लगानी गरेको छ। त्यसलाई चाहिँ म्याक्सिमम रूपमा बढाउनु पर्ने हुन्छ। यो कृषिको व्यवसायीकरण, आधुनिकरण अथवा कृषिबाट रोजगारी सिर्जना गरेको एउटा महत्त्वपूर्ण नमुना हो भन्ने सन्दर्भमा पनि हामीले चाहिँ यो सबैलाई देखाउन र रिफ्लेक्ट गर्न जरुरी छ भन्ने सन्दर्भमा पनि विशेष गरेर बहुमुखी सेवा केन्द्र र हेफर इन्टरनेसनललाई धन्यवाद दिन चाहन्छु। हाम्रो हेफर संस्था र बहुमुखी सेवा केन्द्रले तपाईँहरूलाई जुन एउटा सिप दिनुभएछ, जुन उहाँहरूले सहयोग गर्नुभएको छ, त्यो वास्तवमा धेरै सराहनीय छ। कृषि क्षेत्रमा काम गरेर जुन तपाईँहरूले आफ्नो योगदान देखाइराख्नु भएको छ कि महिला पनि सम्पूर्ण काम गर्न सक्छन् भनेर जुन सक्षम एउटा चरित्र देखाउनु भएको छ, त्यसको लागि मैले तपाईँहरूलाई धन्यवाद दिँदै र हाम्रो तर्फबाट हुने सहयोग तपाईँहरूले पनि भइराख्नेछ। नेपालीहरू गरिब किन हुँदा रहेछन्? नगरेर हुँदा रहेछन्। मान्छे पछाडि किन पर्दा रहेछन्? नगरेर पर्दा रहेछन्। मान्छेले त्यो गरेपछि के हुँदो रहेछ? यी सबै कुराहरू आज हामीले देख्न पायौँ, सिक्न पायौँ। यहाँ सबैलाई म यो गर्छु भन्ने निर्देशन भएकोमा मैले एउटा एलडिओ साहबलाई अनुरोध के गरेँ भने, बहुमुखी सेवा केन्द्रका अध्यक्ष र त्यो संस्थालाई जिल्ला विकास समितिले सबै सङ्घ संस्थाका पदाधिकारीले आएर यस्तो काम गर्यो भनेर पुरस्कार गर्नुपर्छ र सम्मान गर्नुपर्छ। यो सम्मान कार्यक्रम गरेर अरूले यसबाट सिक्न सकुन् भन्ने कुराहरूको म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। कार्यक्रम सञ्चालन भएका जिल्लाहरूका कृषि विकास कार्यालय, पशु सेवा कार्यालय लगायतका कार्यालयहरूसँगको सहकार्य तथा समन्वयमा हेफरले आफ्ना कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यसबाट गाउँमा सिर्जना हुँदै आएको बेरोजगारी समस्या बिस्तारै हराउँदै गएको छ। म त सर बाख्री नपालेको मान्छे, बाख्री नपालेको मान्छे श्रीमानले जति कमाउनु हुन्थ्यो त्यति नै जीविकोपार्जन गर्ने। अब त्यस्तो त मलाई साँझ बिहान हातमुख जोड्न पनि गाह्रो थियो पहिला सुनमुन नभर्दाखेरि। अहिले म परियोजनाबाट दुईवटा बाख्राले मैले धेरै आमदानी गरेर यो साल मात्रै मैले अस्ति भर्खरै वैशाखको महिनामा मैले 36,987 रुपियाँको खसी बेच्छु। महिला दिदी बहिनीहरूलाई लक्षित गरी कार्यक्रमहरू सञ्चालन गरे पनि कार्यक्रमको प्रभावले पशुपालनबाट आमदानीको बलियो स्रोत हुन थालेपछि घरका दाजुभाइहरूले पनि यो व्यवसायलाई सक्दो सहयोग गर्दै आएका छन्। विगत लामो समयदेखि हेफरले देशभरि नै आफ्ना कार्यक्रमहरू सञ्चालन गरी गाउँका दाजुभाइ तथा दिदीबहिनीहरूलाई कामको सिर्जना गरेर आत्मनिर्भर बनाउँदै आएको छ। आमदानी पहिला भन्दा अहिले भएकै छ, भएकै छ। एक साल 80,000, एक साल 77,000, 71, 72, 73,000 असौँ साल 73,000 अहिलेको साल, अनि परार 80,000, अहिले परार 40,000। अहिले दुईवटा पाउँछ धेरैले, अहिले अस्ति नै 7,000 14 त दिएको थियो, अहिले यसबाहेक यो लग्नभरि 5,000 दुईवटा, अहिले एक घन्टा जन हेफर कार्यक्रम अहिले सुरुमा त्यो हेफर कना का हो हाम्रो नै जन्ले रहे
तर एक फर चाहिँ हाम्रो जिन्दगी फर्के एक ठो डगर देखैले बस्न आधा दिले बाबै हाम्रो यी हेफर आयल त्यो हेफर हामी अनेक किसिमकी अनेक थरी तालिम फिन देखल तालिम देखल त्यो हाम्रो अम्मी महाधेर परिवर्तन होइन हाम्रो जस्तै चारदिनमा आधारशीला तालिम देखल घाँस खेतीको तालिम देखल कृषि तालिम देखल पोषणके तालिम देखल लैङ्गिक समानताके तालिम देखल एचआइभी एड्सके तालिम देखल यसैके हाम्रो धेरसँग धेर आफ्न जीवनमै परिवर्तन हुल भावै यसले बिउ घाँसका बिरुवा वितरण औषधि उपचार तथा बजार व्यवस्थापन सम्बन्धी तालिम तथा आर्थिक सहयोग गर्दै आएको छ। हेफरको कार्यक्रमको प्रभावकारिता देखेर कार्यक्रम सञ्चालन भएका जिल्लाहरूमा देशभित्र तथा देश बाहिरका अफ्रिका अमेरिका चीन लगायतबाट पनि मानिसहरू अध्ययन अनुसन्धान गर्न आउने गरेका छन्। खास गरी हामीले बाख्रालाई फोकस आम्दानीको पाटो बाख्रालाई मानेर विभिन्न छरिएर रहेका समाज गरिब महिला पिछडेको वर्ग यी सबै खालका परिवारहरूलाई समूहमा आबद्ध गरेर विभिन्न क्षमता अभिवृद्धि गराउँदै आर्थिक पाटोमा आय आर्जन वृद्धि गराउँदै र ती सम्पूर्ण समूह बनिसकेपछि समूह परिपक्व भइसकेपछि ती समूहहरूलाई सहकारीमा आबद्ध गरेर वित्तीय संस्थाहरूसँग समन्वय गरेर सेवा पुर्याउने काम र सँगसँगै उहाँहरूको आर्थिक उन्नति र प्रगति गर्ने काम क्षमता अभिवृद्धि गर्ने काम यो एउटा सहकारीले मात्रै गर्न सक्छ भन्ने उद्देश्य लिएर हामीले यो परीक्षणकै रूपमा हामीले सुरुवात गरेका छौँ। नेपाल कृषि तथा पशुपालनको क्षेत्रमा प्रशस्त सम्भावना भएको देश हो। परम्परागत रूपमा कृषि तथा पशुपालन व्यवसाय गर्दै आएका किसानहरूलाई सुधारिएको प्रविधि सिकाउन सकियो भने पक्कै पनि देश कृषि तथा पशुपालनमा आत्मनिर्भर हुनेछ।